चण्डेश्वरी दानव चण्डको विनाशीको रूपमा हिन्दू देवी पार्वतीद्वारा लिएको रूप हो। यो मन्दिर काभ्रेपलाञ्चोक जिल्लाको बनेपा नगरपालिकाको उत्तरी भागमा रहेको छ। चण्डेश्वरी मन्दिर बनेपामा मात्र होइन पुरा काठमाडौँ उपत्यकाभरि नै प्रख्यात रहेको छ। धेरै नेवार समुदाय चण्डेश्वरीलाई कुलदेवी वा इष्टदेवीको रूपमा पुज्ने गर्दछन्। यी देवीलाई सनातन हिन्दू धर्मावलम्बीहरू चण्डेश्वरी भनेर मान्दछन्। महायान बौद्ध मार्गीहरू रक्षकको रूपमा मानिने एक जाति देवीको रूपमा बुझ्दछन्। यो मन्दिर नेपाली मौलिक प्यागोडा शैलीमा निर्माण गरिएको छ। यस मन्दिरमा तीन तल्लाहरू रहेका छन्। पश्चिमी भित्तामा भैरवको मूर्ति रहेको छ। यस मन्दिरमा 5औं शताब्दी इङ्सको हाराहारीमा बनाइएको विश्वास गरिने माटोका दुर्लभ मूर्तिहरू फेला परेका छन्। यस मन्दिरकी देवीलाई तन्त्रमा विशेष महत्त्व दिइएको छ। चण्डेश्वरीलाई चामुण्डा चण्डी उग्रचण्डी या उग्रतारा आदिको नामले पनि मानिन्छ। यस स्थान विवाह व्रतबन्ध वनभोज या विशुद्ध पर्यटनको लागि मात्र पनि प्रयोग गरिँदै आएको छ। चण्डेश्वरी मन्दिर माता देवी सती पार्वती र बनेपामा चण्डेश्वरी भनेर पनि चिनिन्छ। चण्ड राक्षसलाई प्रास्त गरेको ठाउँ हो भन्ने मान्यता पनि छ। दानव संसारको लागि एक प्लेग थियो किनभने शिवले उनलाई एक वरदान दिए जसले उनलाई महिलाहरू बाहेक अपराजय बनायो। हताश देवताहरूले ब्रह्मासँग सल्लाह मागे र उनले तिनीहरूलाई बनेपा ओरपरको जङ्गलमा पठाए जहाँ माता देवताहरू ती दिनहरूमा बस्थे। यसैबीचमा नारद चण्ड कहाँ गए र उनलाई देवताहरूसँग लड्न बनेपा आउन उस्काए। जब चण्ड राक्षसहरूको ठुलो सेना लिएर आइपुगे सबै देवताहरूले विभिन्न चराहरूको रूप लिएर उडाए। माता देवी तुरुन्तै रुखमा गायब भए तर चण्डले त्यो देखे र आफ्नो तरबारले रुख काटिन्। अब देवी एउटा ठुलो सिंहमा देखा पर्नुभयो र उनको र चन्दको बीचमा भयानक लडाई सुरु भयो। तर चन्दलाई मौका मिलेन र देवी माताले मारिन्। शिवको ठुलो भक्त चन्दको पेटबाट एउटा लिङ्ग निस्कियो। चण्डेश्वरी मन्दिर परिसरमा रहेको ठुलो मन्दिरको अगाडिको सानो मन्दिरमा यो लिङ्ग देख्न पनि सकिन्छ। भनिन्छ कि नदी ओरपरका ठुला चट्टानहरूमा देवी र दानव बीचको ठुलो लडाईँको निशान अझै पनि देख्न सकिन्छ। चण्डेश्वरी माइकी मनोकामना माइकी पशुपतिनाथ गुरु कि ल सबैजनाले चाहिँ यहाँ मनोकामना माता सँगसँगै यो चण्डेश्वरी माताको पनि मन्दिर प्राङ्गणमा देश विदेशबाट सबैजनाले चाहिँ हजुरहरूले दर्शन गर्न आउनु होला। एकदमै त्यो राहुलको फेसबुकमा हेर्नु सबै पठाइदियो। त्यो मेरो फेसबुकमा सबैजनाले देश विदेशबाट नेपाली दाजुभाइहरूले चाहिँ यो चण्डेश्वरी माताको चाहिँ दर्शन गर्न आउनु होला। एकदमै शक्तिपीठ लम्मा जानु पाउनु जय श्री गणेश। म पनि बस्नु जय श्री गणेश होइन ओम गणपति गणेश जुन दर्शन नामलाई हो राजु मन घन दर्शन त्यही त अघि नै जाऊ जाऊ भने
आज चाहिँ चण्डेश्वरी माताको चण्डेश्वरी माता की चण्डेश्वरी माता की जय श्री चण्डेश्वरी माता। श्री चण्डेश्वरी माताको जय जय होस्, मनकामना माताको जय जय होस्। यहाँ हाम्रो नाटेश्वर महादेव हुन्छ, नाटेश्वर महादेव हेलो हेलो। हाम्रो चण्डेश्वरी माताको चाहिँ आज मनकामना माताले पूजा लिएर आउनुभएको छ। आज चाहिँ डोल्खा हिमसिन र कालिम्चोक भगवतीको पनि यात्रा हुँदैछ, यसरी नै चण्डेश्वरी माताको सधैँ पूजापाठ गर्न पाऊँ। चण्डेश्वरी अनि यहाँ हाम्रो मसान भैरव नाथ हुनुहुन्छ, यहाँ हेर्नु होला, मसान भैरव गुरु हुनुहुन्छ यहाँ। त्यही मसान भैरव गुरु चण्डेश्वरी माता की, चण्डेश्वरी माता की, चण्डेश्वरी माता की मनकामना। हुन्छ भा, बालक के भन्नु भएको थियो, अब पछि भन्नुहुन्छ अब उहाँले। होइन होइन, यो मन्दिर चण्डेश्वरी माको बारेमा जे मनकामना माता, सबै भक्तहरूको चाहिँ मनकामना माता र चण्डेश्वरी माताले चाहिँ मनोकामना इच्छा पुरा गरौँ र देश विदेशमा रहनुभएका सम्पूर्ण भक्तजनहरूलाई चाहिँ यो हाम्रो श्री चण्डेश्वरी सन्ध्याका सन्ध्या आरती भजन खलालाई चाहिँ हजुरहरूले सहयोग गर्न सक्नुहुनेछ है। उहाँहरूले चाहिँ यो चण्डेश्वरी माताको चाहिँ भजन टिम पनि हुनुहुन्छ र उहाँहरूले सबै रेखदेख चाहिँ गर्नुहुन्छ उहाँहरूले नै। त्यही भएर हजुरहरूले चण्डेश्वरी माताको चाहिँ श्री चण्डेश्वरी माता सन्ध्याकालीन आरती खोलालाई चाहिँ हजुरहरूले चाहिँ माँको अब दिव्य कामको लागि वृद्धाश्रमदेखि लिएर माँको चाँदीको ढोकादेखि लिएर उहाँले ठुलो योजना आँटेर हिँड्नुभएको छ। मनकामना माता र चण्डेश्वरी माताले सबै पशुपतिनाथ बाबाले 33 कोटी देवताले उहाँको इच्छा मनोकामना पुरा गरून् र यसमा माता मनकामना पनि लागि पर्नु भएको छ र हजुरहरू पनि सबै देश विदेशबाट रहनुभएका नेपाली दाजुभाइहरूले चाहिँ साथ सहयोग गरिदिनु होला र जो जहाँबाट हेरिरहनु भएको छ सबैजनाले चाहिँ एकचोटि चाहिँ चण्डेश्वरी माता बनेपामा पनि दर्शन गर्न आउनुहोला, यहाँको शक्ति अपरम्पार छ। एकदमै शक्तिपीठ बनेपाको शक्तिपीठ मन्दिर श्री चण्डेश्वरी माताकोमा हजुरहरू पनि आएर दर्शन गर्न आउनुहोला र उहाँ माताको चाहिँ गुरु योजना छ के अहिले अहिले पख एकछिन पख अहिले
त्यही हो। सम्पूर्ण भक्तजनहरूलाई चाहिँ श्री चण्डेश्वरी माताको चाहिँ दर्शन गर्न आउनु होला। बनेपामा एकदमै शक्तिपीठ मन्दिर हुनुहुन्छ र यसमा मनोकामना माता पनि लागि पर्नु भएको छ र हजुरहरू पनि सबैजना घर दैलोबाट लागि दिनुहोला। मनोकामना यो चण्डेश्वरी माताको चाहिँ श्री चण्डेश्वरी माता सन्ध्याकालीन आरती भजन खलबाट चाहिँ एकदमै आरतीको पनि अब उहाँहरूले आँट्नु भएको छ र त्यो आरतीको लागि पनि हजुरहरूले साथ सपोर्ट सहयोग गर्न सक्नुहुनेछ। र यहाँ पशुपति बाबाकोमा जस्तै सधैँ चाहिँ यहाँ पनि सन्ध्याकालीन आरती सुरु हुँदैछ। हजुरहरूले पनि आरतीको लागि चाहिँ हजुरहरूले इच्छा अनुसार हजुरले पनि आरती गराउन आउन सक्नुहुनेछ। खाता नम्बर छ होइन सन्ध्याशरी आरती सबैजनाले चाहिँ सन्ध्याकालीन आरती श्री चण्डेश्वरी सन्ध्याकालीन आरतीको लागि यहाँ पनि अब सधैँ पशुपतिनाथ बाबाकोमा जस्तै आरती सुरु हुँदैछ। हजुरहरूले पनि दिव्य आरतीमा चाहिँ हजुरहरू पनि आएर आरती गराउन सक्नुहुनेछ।